भनिन्छ नि इमानदारी त एकदमै महँगो चीज हो, त्यसैले कहिल्यै पनि सस्ता मानिसबाट यसको अपेक्षा नगर्नुहोस्। नमस्कार सबैलाई, सदा झैं आज पनि एउटा नयाँ र ज्ञानवर्धक कथा लिएर आएको छु। कथा छोटो होला तर के गर्ने र, यही छोटो कथाले जीवनको सबैभन्दा ठूलो पाठ सिकाइदिएपछि। एक समयको कुरा हो, एउटा राज्यमा एकदमै बुद्धिमान राजा थिए। ती राजाले आफ्नो शासनकालमा एकदमै धेरै विकासका कामहरू गरेका थिए। राज्यका सबै जनताहरूले ती राजाको एकदमै प्रशंसा गर्थे। राजा बुद्धिमान थिए, दिमाग लगाएर राज्यमा शासन गरेका थिए। सबै जनताहरू खुसी थिए। सबै मन्त्रालय, सबै मन्त्रीमण्डलहरू उनीदेखि एकदमै प्रसन्न थिए। सिंहासनमा बसेका अरू सबै राजाहरूमध्ये ती राजा सबैभन्दा बुद्धिमान थिए भनेर देशका नागरिकहरूले अनेकौं पटक प्रशंसा गर्थे। राजाले त्यस राज्यमा धेरै वर्षसम्म सुशासन गरेका थिए। अब राजा बिस्तारै बुढो भएका थिए। राजा बुद्धिमानी थिए, तर विडम्बनाको कुरा राजाको कुनै पनि पुत्र थिएनन्। त्यसैले राजाले कुनै अरू मानिसलाई आफ्नो देशको राजा बनाउनु पर्ने थियो, आफ्नो उत्तराधिकारी बनाउनु पर्ने थियो। त्यसैले एक दिन राजाले विचार गरे र उनले दिमाग लगाए। उनले सबै मन्त्रीहरूलाई बोलाएर सभामा बैठक बसे र उनले सबै मन्त्रीहरूलाई देशका विभिन्न ठाउँहरूबाट युवा मानिसहरूलाई अबको 5 दिनमा दरबारमा बोलाउने निम्तो दिन आग्रह गरे। त्यसपछि सबै मन्त्रीहरूले यो खबर देशका विभिन्न ठाउँमा फैल्याए। देशमा पुरै हलचल भयो। राजाले युवाहरूलाई बोलाए रे। मन्त्रीमण्डलमा पनि पुरै खैलाबैला मच्चियो। राजाले यस्तो अनौठो आदेश दिएपछि खबर सनसनी नफैलिने त कुरै भएन। त्यसपछि खबर सनसनी फैलियो। जताततैका युवाहरूले यो कुरा थाहा पाए। 1 दिन बित्यो, 2 दिन बित्यो, 3 दिन बित्यो र 5औं दिनको दिन देशका विभिन्न ठाउँहरूबाट धेरै युवाहरू राजाको दरबारमा आए। एकैछिनपछि राजा सबैको अगाडि गए र उनले भाषण दिन थाले। राजाले देशको विभिन्न क्षेत्रका अवस्थाहरूको बारेमा बताए। ती युवा पुस्ता भएकाले राजाले कुनै गम्भीर विषयमा पनि कुराहरू गरे। त्यसपछि अन्तमा राजाले भने, मैले तिमीहरू सबैमध्ये एकजनालाई अब आउने 1 वर्षपछि राजा घोषित गर्नेछु। अब म बुढो भएँ, मेरो कुनै पुत्र पनि छैनन्, त्यसैले तिमीहरूबाट नै मैले एकजना राजा घोषित गर्नेछु। त्यसपछि सबै युवाहरू खुसी भए। उनीहरू पनि अब आफ्नो देशको राजा बन्न पाउने थिए। एकैछिनपछि राजाले एउटा मन्त्रीलाई झोलामा केही सामान लिएर आउन भने। त्यसपछि राजा ती सबै युवाहरूको अगाडि गए। एकैछिनपछि राजाले एउटा काम गरे। राजाले सबै युवाहरूलाई उनीहरूको हातमा फरक फरक बिरुवाको बिउ राखिदिए। राजाले सबैको हातमा एक-एकवटा फरक फरक बिरुवाको बिउ दिएका थिए। त्यसपछि फेरि राजा अगाडि गए र सबैलाई भने, अब आउने 1 वर्षसम्म तपाईहरूले यो बिउलाई रोप्न सक्नुहुनेछ। कुनै एउटा गमलामा रोप्नुहोस्। यो बिउहरू ठुलो बिरुवाको होइनन्, त्यसैले यिनलाई गमलामा रोप्दा हुन्छ र 1 वर्षपछि तपाईहरू आफ्नो गमला लिएर दरबारमा आउनुहोस् र मलाई आफ्नो नतिजा देखाउनुहोस् र मैले त्यही नतिजाको आधारमा तपाईहरूमध्ये एकजनालाई राजा घोषित गर्नेछु। सबै युवाहरूले राजाको कुरा ध्यानपूर्वक सुने र सबै युवाहरूले अब घर गएर गमलामा त्यो बिउ रोप्नेवाला थिए। सबै युवाहरू आफ्नो घरतिर लागे। घर गए र सबैले गमलामा त्यो बिउ रोपे। दरबारमा गएका सबै युवाहरूमध्ये एकजना एकदमै इमान्दार युवा पनि थियो। त्यो युवा पनि आफ्नो घर गयो, गमलामा त्यो बिउ रोप्यो र उसले मलजल गर्न थाल्यो। उसले मलजल गर्यो। 1 दिन बित्यो, 2 दिन बित्यो, बिरुवा उम्रेन। त्यसपछि उसलाई केही पिर लागेन, भर्खरै त 2 दिन भएको छ। र उसले फेरि निरन्तर मलजल गर्दै गयो। 2 दिन बित्यो, 3 दिन बित्यो, 4 दिन बित्यो, अझै बिरुवा उम्रेन। तैपनि उसले फेरि निरन्तर मलजल गर्दै गयो। 1 महिना बित्यो। अचम्मको कुरा, अझैसम्म पनि कुनै बिरुवा उम्रेन। त्यो केटालाई दिक्क लाग्यो। ऊ चिन्तित भयो। 1 महिना भइसक्यो, अझै केही पनि उम्रेको छैन। अरू मानिसका कति के उम्रिसके होलान्, मेरो त खै त केही पनि उम्रिदैन त। तैपनि उसले काम गर्न भने छाडेन। उसले निरन्तर मलजल गरिराख्यो र बिस्तारै 2 महिना, 3 महिना, 6 महिना बित्यो, तर अझै पनि कुनै बिरुवा त्यहाँ उम्रिएन। यो देखेर उसकी आमा पनि निराश भइन् र त्यो केटा निराश नहुने त कुरै थिएन। ऊ एकदमै निराश भयो। अरू सबै मानिसका के फलिसके होलान्, मेरो त अझैसम्म बिरुवा उम्रेको पनि छैन। त्यो मानिस चिन्तित भयो तर पनि उसले निरन्तर काम गर्न भने छाडेन। उसले निरन्तर मलदल गरिराख्यो र बिस्तारै समय बित्यो। समय बित्दै गयो। 9 महिना, 10 महिना र अन्त्यमा 1 वर्ष पुग्यो र राजाको दरबारमा जाने दिन पनि आयो। त्यो केटा त पुरै निराश भइसकेको थियो। 1 वर्ष पुगिसक्दा पनि अझै केही पनि उम्रेको छैन। त्यो केटाले मनमनै सोच्यो, किन जानु राजाकोमा, जब केही पनि उम्रेको छैन म किन जानु। उसलाई जान पनि लाज लागेको थियो, किनकि गमलामा त केही पनि थिएन। माटोभित्र एउटा सानो बिउ थियो, त्यो अझैसम्म उम्रेको थिएन। अरू मानिसका के भइसके होलान्, कति के भइसके होलान् भनेर त्यो मानिसले नजाने विचार गर्यो। तर उसकी आमाले त्यो केटालाई जाने सल्लाह दिइन्। उसकी आमालाई थाहा थियो कि छोराले इमानदारीपूर्वक काम गरेको छ, उसले आफूले सकेको सबै काम गरेको छ। बिरुवा नउम्रने त उसको गल्ती होइन। त्यसैले त्यो केटाकी आमाले उसलाई दरबारमा जाने सल्लाह दिइन्। त्यसपछि त्यो केटा लजाई लजाई दरबारमा गयो। दरबारमा उ जाँदाखेरि अरू सबै मानिसहरू आएका थिए। सबै मानिसको गमलामा कसैकोमा रङ्गीचङ्गी फूल, कसैकोमा फलफूल, कसैकोमा तरकारी फलेका थिए। तर उसको त गमला खाली थियो। माटो र माटोभित्र एउटा सानो बिउ। कहिल्यै उम्रिएन त्यो बिउ। 1 वर्ष बितिसक्दा पनि गमला खाली नै रह्यो। ऊ एकदमै लजायो र सबै मानिसहरू लाइनमा बसेका थिए। ऊ पछाडि गएर बस्यो। एकैछिनपछि राजा आए। राजाले सबै मानिसहरूको बिरुवा हेरे। उनले एक एक गरी सबैको हेर्दै गर्दा त्यो केही पनि नउम्रेको व्यक्ति नजिक पुगे। त्यसपछि उसको गमलामा हेरे, केही पनि छैन। राजा चुप लाए। उनले केही पनि बोलेनन्। त्यो केटा एकदमै लजाएको थियो। अरू सबैका त्यत्रा त्यत्रा उम्रेका थिए। त्यसपछि राजा अगाडि गए र एकैछिन चुप लागे। मन्त्रीहरूलाई बोलाए र एकैछिनपछि उनले मन्त्रीहरूलाई त्यही गमलामा केही पनि नउम्रिएको केटालाई अगाडि लिएर आउन आदेश दिए। मन्त्रीहरू गए, त्यो केटालाई अगाडि लिएर आए। सबै मानिसहरू छक्क थिए। पहिला त उनीहरू सबै हाँसेका थिए त्यसलाई देखेर, तर अब सबै अचम्ममा परेका थिए। उनीहरूले सोचेका थिए राजाले उसलाई सजाय दिन्छन् होला भनेर। एकैछिनपछि त्यो केटा अगाडि गयो। राजाको नजिक थियो। राजा एकैछिन चुप लागे र एकैछिनपछि राजाले त्यो केटाको हात उठाइदिए। हात उठाएर राजाले सबैलाई भने, अब हाम्रो देशको नयाँ राजा यही युवा व्यक्ति हुन्। राजाले यस्तो भन्नासाथ सबै मानिसहरू आश्चर्यचकित भए। त्यो केटा पनि अचम्ममा पर्यो। के भन्नुभएको राजाले? सबै मानिसहरू अचम्ममा परेका थिए। राजा एकैछिन चुप लागे र केही बेरमा राजाले भन्न थाले, तपाईँहरूको सबैको बिरुवा उम्रिए, तर यी युवाको बिरुवा उम्रेन। तपाईंहरूलाई मैले दिएको बिउले यी बिरुवाहरू कदापि उम्रेका होइनन्। यी त तपाईंहरूले गरेको बेईमानीका कारण उम्रेका हुन्। मैले तपाईंहरू सबैलाई पानीमा उमालेर राखेको बिउ दिएको थिएँ, तर यी युवा एक इमानदार व्यक्ति हुन्। त्यसैले म पछिको राजा यिनै युवा हुन्। मैले यिनै युवालाई आफ्नो उत्तराधिकारी बनाउन चाहन्छु। राजाको यस्तो कुरापछि सबै मानिसहरू स्तब्ध भए। हामीले यो कथाबाट के सिक्न सकिन्छ? इमानदारिता मानिसमा नभई नहुने गुण हो। हामीले कहिलेकाहीँ बेईमानी गर्ने गर्छौँ, तर हामीलाई यो कुरा पहिले नै थाहा हुनुपर्छ कि बेईमानी गरेर पाएको सफलता कहिल्यै लामो समयसम्म टिक्दैन, तर इमानदारिताले पाएको सफलता सधैँ दीर्घकालीन रूपमा टिक्दछ। त्यसैले तपाईँ आफू इमानदार भएर आफ्नो लक्ष्यमा अगाडि बढ्नुहोस्। बेईमानीले पाएको सफलता कहिल्यै धेरै समय टिक्दैन। इमानदारिता सदा सर्वदा विजयी नै रहन्छ। जीवनमा इमानदार हुनुहोस्। आफ्नो बाटोमा इमानदार भएर अगाडि बढ्नुहोस्। तपाईँलाई अब आउने भविष्यमा सफलताको शुभकामना। अब आजको दोस्रो र एकदमै महत्त्वपूर्ण कथा। भनिन्छ नि, जीवनप्रतिको हाम्रो दृष्टिकोणले नै हामीप्रति जीवनको दृष्टिकोण निर्धारण हुन्छ। के यसलाई बुझ्नुभयो त? आउनुहोस् आजको कथाबाट विस्तार रूपमा बुझौँ। कथा एकदमै महत्त्वपूर्ण छ। कथालाई पुरै सुन्नुहोस् र वास्तविक यथार्थ तब मात्र तपाईँले बुझ्न सक्नुहुनेछ। एक समयको कुरा हो, 2 जना मजदुरहरू थिए। एकदमै निम्न स्तरमा काम गर्ने मजदुर। उनीहरूले थोरै तलब पाउँथे र त्यही पाएको तलबबाट आफ्नो घरको गुजारा गर्ने गर्थे। उनीहरूले एकदमै तल्लो स्तरमा काम गर्ने गर्थे। त्यसैले उनीहरूको छाक टार्न पनि उनीहरूलाई गाह्रो भएको थियो। उनीहरूको जीवनमा धनी बन्ने सपना यही अवस्थाले पुरा हुनेवाला थिएन। एक दिन 2 जनै मजदुरहरूले गाउँमा एउटा महात्मा आएको थाहा पाए। त्यो थाहा पाउने बित्तिकै ती 2 जनाले पनि महात्मासँग गएर आफ्नो समस्याहरूको समाधान गर्ने विचार गरे। त्यसपछि उनीहरूले काम गर्ने क्रममा महात्मालाई गएर के कुरा सोध्ने त भन्ने बारे सोचे। उनीहरू दुईजना सँगै काम गर्थे, त्यसैले उनीहरूले छलफल पनि गरे र उनीहरूले विभिन्न छलफल गर्दा गर्दै उनीहरूको समस्या एउटै कुरामा आएर रोकियो। उनीहरूले के गर्ने त, जीवनमा के गर्दा राम्रो होला त, कसरी गर्दा राम्रो होला त, उनीहरूको प्रश्न एउटै थियो। त्यसैले उनीहरू दुईजना सँगसँगै महात्मा भएकोमा गए। महात्मा ध्यान गर्दै थिए। उनी ध्यानमा लीन थिए। एकैछिनपछि महात्माले आँखा खोले। उनीहरू दुईजना महात्माको अगाडि बसिराखेका थिए र एकजना मजदुरले महात्मालाई प्रश्न गर्यो, महात्मा, हामीहरू दुईजना मजदुर हौं, एकदमै निम्न स्तरमा काम गर्छौं, हाम्रो थोरै तलबले हामीलाई जीवन धान्न पनि गाह्रो परिसक्यो। महात्मा, हामीले अब जीवनमा के गर्ने, के गर्दा राम्रो होला? महात्मा, हजुरले हामीलाई यस प्रश्नको उत्तर दिनुस् न। महात्मालाई यस्तो भनेपछि महात्माले आँखा चिम्म गरे। उत्तर दिने उनले कुनै संकेत देखाएनन्। एकैछिन त्यसरी नै मौन बसिराखे महात्मा। त्यो केटाहरू पनि अचम्ममा परे, महात्मा किन बोलेका छैनन्। प्रश्न गर्यौं कि महात्माले कान सुन्न सक्दैनन्? धत्तेरी, के सोचेको मैले पनि भनेर एकजना मजदुरले त्यसै टाउको कन्यायो। एकछिनपछि महात्माले आँखा खोले। दुईजना मजदुरहरू महात्माको अगाडि उनीहरूको प्रश्नको उत्तरको प्रतीक्षामा थिए। एकैछिनपछि महात्मा बोले। महात्माले जम्मा 4 वटा शब्दहरू बोले। महात्माले भने, मात्र 2 छाक भोजन। त्यसपछि फेरि महात्मा मौन भए। उनी ध्यान गर्न थाले। उनी ध्यानमा लीन भए। महात्माले ती शब्दहरू बोल्दा निकै गम्भीर भएर बोलेका थिए। ती दुईजना मजदुरहरू अचम्ममा परे। महात्माले के भन्नुभएको, हामीले यसलाई कसरी बुझ्ने, के बुझ्ने हामीले यसबाट? तर महात्माको यस्तै बानी थियो भनेर ती दुईजना मजदुरहरूले पछि थाहा पाए। अरू मानिसहरूसँग पनि सोधपुछ गर्दा उनीहरूले यो निष्कर्ष निकाले। त्यसपछि उनीहरूले सोच्न थाले, आखिर के भनेका हुन् त महात्माले? मात्र 2 छाक भोजन के भनेका हुन्? यसको मतलब के हो? त्यसपछि दुईजनाले नै सोचे, महात्माले नचाहिने कुरा त पक्कै भनेका छैनन्। यो कुरामा केही रहस्य त छ, पक्कै रहस्य त छ यो कुरामा। त्यसपछि दुईजना सँगै बसेर सोच्न थाले। उनीहरूले सोचे र एउटा मजदुरले भन्यो, महात्माले के भन्न खोजेका हुन्? मलाई अलिअलि मेसो आए जस्तो छ है। त्यसपछि उसले त्यो अर्को मजदुरलाई भन्यो, मात्र 2 छाक भोजन। के महात्माले यो त भनेका होइनन् कि हामीले मात्र 2 छाक भोजनको लागि यत्रो मरिमेटेर काम गरेका छौँ? के हामीले यस्तो गर्नु व्यर्थ हो? महात्माले यही भन्न खोजेका त होइनन्? त्यसपछि त्यो अर्को मजदुरले भन्यो, खै कुन्नी, मात्र 2 छाक भोजन भनेर चुप लागे महात्मा, हामीले कसरी बुझ्ने? फसाद पो पर्यो त, कतै अनर्थ त लाग्ने होइन? त्यसपछि फेरि अर्को मजदुरले भन्यो, होइन, महात्माले पक्क यही कुरा भनेका हुन्। त्यो अर्को मजदुर अलि विवेकशील र तर्कपूर्ण कुराहरू पनि गर्ने गर्थ्यो, त्यसैले उसले त्यही कुरामा अडिग भयो। महात्माले पक्क यही भनेका हुन्, हामीले 2 छाक खानको लागि यत्रो मेहनत गर्नु परेको छ भनेर। त्यसपछि अर्को मजदुरले पनि त्यो मजदुरको यो कुरालाई स्वीकार गर्यो। त्यसपछि उनीहरू छुट्टिए र आफ्नो घर घर गए। तर त्यो दिनदेखि ती दुवैजना मजदुरहरू पहिलाको जस्तो सोचाइ लिएर बाँच्नेवाला थिएनन्। अब उनीहरूले फरक सोचाइका साथ जीवनयापन गर्नेवाला थिए। दुईजनै मजदुरहरू भोलिपल्ट काम गर्ने ठाउँमा गए। दुईजनै भेट भए। तर एकजना मजदुरले त्यो दिन आफ्नो काम छोड्ने निर्णय गरेको थियो, त्यसैले उसले बाँकी रहेको तलबहरू लिएर कामलाई पूर्ण रूपमा छोडेर आफ्नो घरतिर आयो। तर अर्को मजदुर भने त्यो काम छोडेन। यता त्यो काम छोडेर आएको मजदुरले आफ्नो गाउँमा आफ्नो घर वरिपरिको बारीहरूमा तरकारी खेती गर्न थाल्यो। उसको तरकारी राम्रै फल्यो। उसले राम्रै बजार पनि पायो। तरकारीहरू बेच्यो। उस साह्रै धनी हुँदै गयो। तरकारी बेचेर उसले धेरै सम्पत्ति कमायो। राम्रो बजार भाउ पाएको थियो उसले। त्यसपछि बिस्तारै ऊ त्यो क्षेत्रकै धनी मानिस हुन थाल्यो। र त्यो अर्को मजदुरले पनि घर गएर महात्माको कुरालाई गम्भीर रूपमा सोच्यो। त्यसपछि उसले जागिर त छोडेन, तर उसले मेहनत गर्न थाल्यो। उसले अझै बढी मेहनत गर्न थाल्यो। ऊ बिस्तारै आफ्नो पदबाट अलि माथिल्लो पदसम्म जान सफल भयो। त्यसपछि उसले आफ्नो जीवनमा उकालो चढ्न थाल्यो। उसले झनभन्दा झन मेहनत गरेर आफू झन उच्च पदमा जान थाल्यो। ऊ उच्च पदमा गयो र आफ्नो कम्पनीको ऊ म्यानेजर बन्न सफल भयो। यसरी धेरै समय बित्यो र फेरि एक दिन ती दुईजना मजदुरहरू एक आपसमा भेट भए र एकअर्काको कुराकानी हुन थाल्यो। एकअर्काको कुराकानीमा दुवैको कुराहरू अब फरक थिए। एउटाले खाली खेती किसानीको कुरा गर्ने, अर्कोले भने आफ्नो कम्पनी आफ्नो कारखानाको बारेमा कुरा गर्ने। त्यसपछि दुवैजनाको कुरा भयो, एकअर्काको प्रश्न उत्तर भयो। तिमीले कसरी यस्तो गर्यौ, तिमीले के सोचेर यस्तो गर्यौ, कसरी यस्तो भयो तिमी आज? म त त्यो काम छोडिन नि। अर्कोले भन्यो, मैले त त्यो काम त्यही दिनबाट छोडिदिएँ, म त अहिले यस्तो गर्छु। अर्कोले भन्यो, म त अहिले कम्पनीको म्यानेजर भएको छु। दुईजनाको कुरा चल्यो। त्यसपछि एकजनाले भन्यो, मैले त महात्माले भनेको कुरालाई घर गएर फेरि एकपटक मनन गरेँ र सोचेँ, मात्र 2 छाक भोजन खान सक्ने काम गरेका छौँ हामीले। के हाम्रो सामर्थ्य यति मात्रै हो? के मेरो औकात मात्र 2 छाक भोजन पुर्याउनको लागि मात्र काम गर्ने हो? होइन, मैले यसरी सोचेँ। त्यसैले मैले एकदमै मेहनत गर्न थालेँ। त्यही कम्पनीमा झनभन्दा झन धेरै मेहनत गर्न थालेँ र म अहिले आज एकदमै उच्च पदमा छु। त्यो उच्च पदमा भएको मानिसले तरकारी खेती गरेको मानिसलाई आफ्नो कुरा प्रष्ट बुझायो। त्यसपछि दुईजनै अचम्म परे, कसरी यस्तो हुन सक्छ? तर फेरि दुईजनाकै मनमा एउटै प्रश्न उठ्यो, आखिर खासमा महात्माले भनेका चाहिँ के हुन् त? यो प्रश्न दुवैको मनमा उठेको थियो र उनीहरू दुवैले फेरि महात्मालाई एकपटक भेट्न जाने निर्णय गरे, सल्लाह गरे, दुवैजनाले स्वीकार गरे। त्यसपछि उनीहरू फेरि त्यही महात्मालाई भेट्न भनेर महात्मा भएको ठाउँमा गए। उनीहरूले महात्मालाई सोधे, महात्मा, हामीहरू अलि वर्ष अगाडि यहाँ आएका थियौँ नि, हजुरले हामीलाई भन्नुभएको थियो नि मात्र 2 छाक भोजन, तर हामीहरूले हजुरले भनेको यो कुराको अर्थ आजसम्म पनि बुझ्न सकेका छैनौँ नि महात्मा। हजुरले भन्नुहोस् न, हजुरले नै भन्नुहोस् न महात्मा, आज यही मेरो साथी एकदमै फरक बाटोमा हिँडेको छ र म एकदमै फरक बाटोमा। हजुरले यही कुरा भन्नुभएको थियो, एउटै कुरा हामी दुईटाले सुनेका थियौँ, तर हाम्रो बाटो पुरै फरक भइदिएछ अहिले। तपाईँले नै भन्नुहोस् न महात्मा, हजुरले त्यो दिन हामीलाई के भन्न खोज्नुभएको थियो? त्यसपछि महात्मा एकैछिन मौन भए, फेरि उनले आँखा चिम्म गरे। एकैछिन महात्मा मौन भए र ती दुईजना मानिसहरू पनि महात्माको उत्तर सुन्नलाई एकदमै इच्छुक थिए। त्यसैले उनीहरू ध्यानपूर्वक त्यहाँ बसिराखे र एकैछिनपछि महात्माले गम्भीर हुँदै जम्मा 3वटा शब्दको एउटा वाक्य भने। महात्माले भने, मात्र सोचको फरक। महात्माले यसो भन्ने बित्तिकै दुवैजनाले वास्तविक अर्थ बुझे। उनीहरू दुवैजनाको फरक फरक सोच थियो, त्यसैले उनीहरूको फरक सोचको कारणले नै उनीहरू पुरै फरक फरक बाटोमा गएका थिए। थोरै बोल्ने महात्माले पहिला र अहिले गरेर जम्मा 7वटा शब्दमा तिनीहरूलाई जीवनको सबैभन्दा ठुलो पाठ सिकाइदिएका थिए। त्यसपछि ती दुवैजना मानिसहरू आआफ्नो घरतिर लागे। कथाबाट हामीले के सिक्न सकिन्छ तपाईँले लगभग बुझिसक्नुभयो होला, तैपनि हामीले जस्तो सोच राख्छौँ हाम्रो जीवनको दिशा पनि त्यतै जाने गर्छ। हाम्रो आफ्नो प्रकृति जस्तो छ हामीले त्यही कामलाई अँगाल्नुपर्छ, हामीले त्यही काममा आफ्नो बाटो बनाउनुपर्छ। तपाईँले कसैले बनाएको बाटोमा हिँडेर तपाईँ त पहिला हिँडेको मानिसभन्दा अगाडि जान सक्नु हुँदैन, तर तपाईँले आफूले बनाएको बाटोमा तपाईँ स्वइच्छुक बाटो बनाएर जहाँ कहीँ पनि जान सक्नुहुन्छ। त्यसैले आफ्नो विचारमा चल्न सिक्नुहोस्। तपाईँको आफ्नो विचारले नै तपाईँलाई अरूभन्दा अलग बनाउन सक्छ। त्यसैले सबैको विचार एउटै हुँदैन। तपाईँको, हाम्रो सबैको विचार फरक फरक हुन्छन्। फरक फरक विचारबाट पनि सफलता हासिल गर्न सकिन्छ भन्ने पाठ हामीलाई यो कथाले सिकाउँछ। आजलाई यति नै। तपाईँलाई अब आउने भविष्यमा सुख, शान्ति, समृद्धिको कामना गर्दछु।